चालू आर्थिक वर्षको तुलनामा कर्णाली प्रदेशका 25 वटा नगरपालिकाले आर्थिक वर्ष 2080-81 लागि बजेटको आकार बढाएका छन्। 79 वटा स्थानीय तहमध्ये 52 वटा गाउँपालिका रहेको कर्णालीमा महानगरपालिका र उपमहानगरपालिका छैनन्। भूगोल ठूलो र आयस्रोत कम रहेको कर्णाली प्रदेशका स्थानीय तहले संघ र प्रदेश सरकारको समानीकरण तथा सशर्त अनुदानका आधारमा स्थानीय तहले बजेटको आकार ठूलो बनाएर ल्याएका छन्। चालू आर्थिक वर्षको तुलनामा वीरेन्द्रनगरले 1.08 अर्ब रुपियाँले बढी बजेट ल्याएको हो। वीरेन्द्रनगरको बजेट 3.02 करोड 61 लाख बराबरको छ। वीरेन्द्रनगर नगरपालिकाले खानेपानी र फोहोर व्यवस्थापनसहित शिक्षा, स्वास्थ्य, रोजगारी तथा कृषिलाई प्राथमिकतामा राखेर बजेट प्रक्षेपण गरेको छ। सङ्घीय सरकारले एउटा वित्तीय समानीकरण अनुदानमा पठाउने जुन रकम हो 50% कम गरेर पठायो। यसको मतलब के बुझ्नुपर्छ भने अब बिस्तारै स्थानीय पालिकाहरू आत्मनिर्भर हुन सकेन भने पालिका स्वयंले गर्ने कुराहरूमा पालिका पछि पर्छ अथवा विकास निर्माण गर्न सक्ने कुराहरू कम हुन्छ भन्ने कुराको सङ्केत पनि हो। भौगोलिक विकटता रहेको कर्णाली प्रदेशका कालीकोट, जुम्ला, मुगु र डोल्पाका नगरपालिकाले यार्सा गुम्बा लगायतका जडीबुटीबाट राजस्व सङ्कलन गरी आन्तरिक आमदानी बढाउने लक्ष्यका साथ बजेटमा समावेश गरिएको छ। कृषिलाई पहिलो प्राथमिकतामा राखेको डोल्पाको ठुलीभेरी नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतलाई प्राथमिकतामा राखेको छ। आमदानीका आन्तरिक स्रोत नहुँदा कर्णाली प्रदेशका स्थानीय तहको प्राथमिकतामा परेका योजनाहरू समेतमा पर्याप्त बजेट सुनिश्चितता हुन सकेको छैन। स्थानीय तहले रोजगारी व्यवस्थापनमा बजेट ल्याएका छन्। असार 15 पैसा सकिने उपलब्धि चाहिँ केही पनि नहुने खालका बजेटहरू आएका छन्। सल्यानका 3 मध्ये 2 नगरपालिकाको बजेट आएको छ। 68 करोड 63 लाखको बजेट ल्याएको शारदा नगरपालिकाले श्रीनगर बजारमा बस पार्क निर्माण, नगर बस सञ्चालन, विद्युतीकरण, सवारी साधन खरिद जस्ता योजनामा बजेट केन्द्रित गरेको छ। सशर्त भन्दा सम्पूरक बजेट बढाउनु पर्छ। सम्पूरक रूपमा स्थानीय सरकारहरूलाई आफ्नो स्वायत्तता प्रयोग गर्ने गरी आर्थिक रूपमा पनि त्यो स्वतन्त्रता प्रदान गर्नुपर्छ कि भन्ने पनि अहिलेको आएका बजेटहरूले पनि देखाउँछ। किनभने यदि स्वतन्त्रता हुँदैन भने आफ्ना कार्यक्रमहरू त बनाउन सक्दैन। कर्णाली प्रदेशमा संघ र प्रदेश सरकारले दिने अनुदानमा स्थानीय तहले बजेट बनाउँदा स्थानीय योजना समेटिएका छैनन्। कर्णालीमा जडीबुटी, पर्यटन गन्तव्यको पहिचान, जुम्लाको मार्सी चामल, हुम्लाको सिमी लगायतका कृषि उपजको बजारीकरणमा बजेट समेटिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सल्यान सहकर्मी सरिता चलाउने, दैलेख सहकर्मी चक्र भण्डारी सहित कमल पन्त, सुर्खेत।